नमस्कार राष्ट्रियताको पहरीदारी जनअधिकारको पक्षमा खबरदारी यो हो न्युज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्युजका साथमा छु म सविता बुढा सुरुमा सुदूरपश्चिम हेडलाइन्स कैलालीको महत्वपूर्ण अन्तर्राष्ट्रिय जैविक मार्ग रहेको बसन्ता वन क्षेत्र बाढी पीडितको आश्रय स्थल बन्दै अतिक्रमण नरोकिँदा जैविक महत्त्वको बसन्ता वन सङ्कटमा धनगढीमा विपद आइहाले कसरी उद्धार र सुरक्षा दिने भन्ने विषयमा नगर प्रहरी निरन्तर अभ्यासमा मोहना नदी लगायतका स्थलमा विपदको पूर्व तयारी हुँदै नापी भएको दशकौँ बिते पनि जग्गाको लाल पूर्जा प्राप्त गर्न नसकेको धनगढी उपमहानगरपालिका बाह्रका स्थानीयको गुनासो चुनावका बेला जनप्रतिनिधिहरूले जग्गाको लाल पूर्जा दिलाउने बासा गर्दै भोट मागे पनि अहिले फर्केर नहेर्ने गरेको भनाई र जिल्ला हुला कार्यालय बसाङका तत्कालीन कार्यालय प्रमुख र नायब सुब्बालाई विशेष अदालतले भ्रष्टाचार मुद्दामा दोषी ठहर गर्यो अब सुदूरपश्चिम न्युज विस्तारमा कैलालीको महत्त्वपूर्ण अन्तर्राष्ट्रिय जैविक मार्ग रहेको वन क्षेत्र बाढी पीडितको आश्रयस्थल बन्दै गएको छ दक्षिणी सिमानासँग जोडिएको भारतको दुधुवा राष्ट्रिय निकुञ्जदेखि चुरेको वनसम्म फैलिएको वसन्ता वन क्षेत्र पश्चिम नेपालको सबैभन्दा ठुलो र घना जङ्गल हो यो जैविक मार्ग वन्यजन्तु र वन संरक्षणका लागि अपरिहार्य छ तर दुई दशक यता कैलालीका नदीमा आएको बाढी र तिर्ने गर्ने कटानका का कारण यो संरक्षित क्षेत्र पीडित गाउँलेको आश्रयस्थल बनेको छ एकातिर बाढीबाट पीडित आफ्नो थात थलो छाडेर जङ्गलमा बसेका छन् भने अर्कोतिर उनीहरूको आगमनसँगै पूर्वाधार थपिन गई जङ्गल अतिक्रमित भएको छ अतिक्रमण नरोकिँदा जैविक महत्त्वको बसन्त वन सङ्कटमा छ वन वसन्त वन क्षेत्रको संरक्षणका लागि राज्य भने कैलाली गाउँपालिका सातका अडतिस वर्षीय हरि चौधरीको एकतिसजनाको परिवार पुरानो बस्ने गाउँबाट नयाँ ठाउँमा सरेको छ चार वर्ष अघि पुरानो बसन्तामा रहेको पक्की घर कटैनी नदीले डुबाएपछि उहाँ सोही ओडाको वनमा बस्न थालेको बताउनुहुन्छ गाउँ उठेर खेतबाट नेपाल भारत सिमाना छुट्याउने मोहना, मोहना नदी र त्यसभन्दा तीन किलोमिटर उत्तरतिरको कटैनी नदीको बीचमा पर्छ पुरानो बसन्ता चुरेबाट दक्षिणतिर बग्ने रोरा चुरे पथरिया कन्द्रा शिवगङ्गा खुटिया गोदावरी लगायतका नदीहरू मिसिएर मोहना नदी ठूलो बनेको छ दक्षिणी सिमानासँग जोडिएका भारतको दुधुवा राष्ट्रिय निकुञ्जदेखि चुरेको वनसम्म फैलिएको वसन्ता क्षेत्र पश्चिम नेपालको सबैभन्दा ठूलो र घना जङ्गल हो यो जैविक मार्ग वन्यजन्तु र वन संरक्षणका लागि अपरिहार्य छ तर दुई दशक यता कैलालीका नदीमा आएको बाढी र तीनले गर्ने कटानका कारण यो संरक्षित क्षेत्र पीडित गाउँलेको आश्रयस्थल बनेको छ

बाढी पीडितका नाममा अन्य व्यक्तिको घुसपैठ भएको समेत आरोपबीच वन कार्यालय र रा स्थानीय राजनीतिक दल बीसद चर्केको छ जानकारहरूका अनुसार पुरानो बसन्ता गाउँबाट बसन्ता वन क्षेत्रमा बाढी पीड़ित भन्दै सात गाउँका आठ हजार बढी मानिस बसेका छन् हुलाकी सड़कको दक्षिणतर्फ करिब पाँच किलोमिटर लामो वन क्षेत्र फाँडेर कोही दशकौँ अघिदेखि बस्दै आएका छन् भने कोही केही महिना अघिदेखि अधिकांशले आफ्नो पुर्ख्यौली गाउँमा लाल पूर्जा भएको घरबास छोडेर आएको बताउँछन् उनीहरू पहिलेकै ठाउँमा फेरि फर्केर जान चाहँदैनन् वन फाँडेर बसेकै ठाउँकै लाल पूर्जा चाहिने उनीहरू बताउँछन् बाढीले सटाएर कसरी सटाउँथे भने घरको भित्ता भत्काउने घ भकारीहरू फुत्ने खाना पकाउ चाहिँ गाह्रो हुन्थ्यो यस्तै समस्या धेरै वर्षसम्म देखेर चाहिँ हामी अब यहाँ बस्न सकिन्नौँ भनेर हामी चाहिँ जङ्गलको छेउतिर लाग्यौँ अहिलेको यो हामी बसेको यो जङ्गलको बेल्टमा जुन हामी बसेछौँ यसको चाहिँ यो वारा चाहिँ एउटा निशा दिएछ त्यहाँबाट हामी नेपाल सरकारलाई चाहिँ कर तिर्ने गरेको छौँ हामी जुन पहिला नदीको किनारा छेउमा बसेको ठाउँको चाहिँ हाम्रो लालपूर्जा भएको जमिन हो त्यो घरेरीको नाममा चाहिँ पहिला बसोबास हामी बसेका थियौँ त्यो चाहिँ घरेरीमा बाढी पिरियड अहिले चाहिँ धेरै सटाएको छ त्यही भएर चाहिँ हामी अलि जङ्गलको किनारातिर लाग्यौँ अलि उच्च ठाउँ हेरेर बस्यौँ यहाँ पनि सुरक्षित छैन यहाँ पनि बाढी कम्तीमा तिन फिट दुई फिट गहिरो जतिको पानी आउँछ कैलाली गाउँपालिकाका अनुसार बसन्त वन क्षेत्रमा बाढी पीडितहरू दुई हजार बैसठी सालदेखि बस्न थालेका हुन् गाउँपालिकाका अनुसार अहिले बसन्त वन क्षेत्रमा एक हजार छ सय बढी घर परिवारहरू बाढीकै कारण विस्थापित भएको भन्दै बसिरहेका छन् बाढी र कटानले गर्दा असुरक्षित हुँदा उनीहरू वन क्षेत्र अतिक्रमण गरेर बसेको कैलाली गाउँपालिकाका अध्यक्ष राम समाज चौधरीले बताउनुभयो वसन्त क्षेत्र भारतको दुधुवा नेसनल पार्कबाट चुरेसम्म बर्दिया र सुक्लाफाटा जोड्ने महत्त्वपूर्ण अन्तर्राष्ट्रिय जैविक मार्ग हो वसन्त हाम्रो दुधुवा नेसनल पार्कबाट चाहिँ हाम्रो सुरेसम्म त्यसपछि बर्दिया र सुक्लाफाटासम्म जोडिने महत्त्वपूर्ण अन्तर्राष्ट्रिय जैविक मार्ग हो र सुरेको जुन ठाउँमा अहिले तल्लो बेलुमा अतिक्रमण भएको छ त्यो क्षेत्र भनेको बर्दिया अनि यो गएर बसन्त जैविक मार्ग र सुक्ला फाटासँग जोड्ने पूर्व पश्चिम जैविक मार्ग ती सबै जैविक मार्ग बिचबिचमा जहाँ वन्यजन्तुहरू चाहिँ हिँड्ने बाटाहरू हुन् बाटाको बिचबिचमा बस्तीहरू बसेका छन् अतिक्रमण गरेर त्यसको कारणले गर्दा के हुन्छ भने कहिलेकाहीँ मानव वन्यजन्तु वन्यजन्तुद्वन्दका घटनाहरू पनि घट्ने र अर्कोतिर वन्यजन्तुहरूको बाटोमा अवरोध भएपछि ती वन्यजन्तुहरू चाहिँ फर्केर बस्तीतिर आउने डिभिजन वन कार्यालय धनगढीका अनुसार कैलालीमा कुल एक लाख एक हजार हेक्टर वनको क्षेत्रफल छ त्यो मध्ये एक्काइस हजार बढी अतिक्रमण भएको छ बाढी पीडितको नाममा मात्रै हजारौं हेक्टर क्षेत्रफल वन अतिक्रमणको चपेटामा छ बाढी डुबान विपदका घटनाहरूले पीडित भएको भन्दै मानिसहरूले कैलालीमा मात्रै एक हजार हेक्टर क्षेत्रफल बढी वन अतिक्रमण गरेको डिभिजन वन कार्यालय धनगढीको तथ्याङ्क छ सबिता बुढा सुदूरपश्चिम प्रदेश ब्युरो नेपाल टेलिभिजन धनगढी मनसुनी वायुको प्रभावले अहिले विभिन्न स्थानमा वर्षा भइरहेको छ फोहोर परारको साल विभिन्न स्थानमा बाढी र पहिरोले थनजनको क्षेत्र भएकाले यस वर्ष त्यसो हुन नदिन तयारी गरिँदैछ धनगढीमा विपद आयाले कसरी उद्धार र सुरक्षा दिने भन्ने विषयमा नगर प्रहरीले मोहना नदीमा अभ्यास गरेको छ बर्खा नजिकीयसँगै विपदको पूर्व तयारी भइरहेको छ अहिले स्थानीय तह प्रदेश सरकार र केन्द्र सरकारले पनि यो बर्खामा विपदबाट क्षति हुन नदिन के गर्ने भनेर रणनीति बनाउँदैछन् योजना बनाइरहेका बेला धनगढी उपमहानगरपालिकाले के गर्दैछ आज हामी देखाउँदैछौँ दे यो हो मोहना नदी यहाँ वर्षेनी बाढीका कारणले ज्यान जाने गर्दछ कतिपय केटाकेटीहरू स्कुलले बच्चाहरूदेखि लिएर अन्य वयस्क युवा र वृद्धहरूसम्मको पनि यही नदीमा बगेर ज्यान गएका घटना योभन्दा अगाडिका वर्ष भएका थिए र अब त्यस्ता घटना नहोस् बर्खामा आउँदा बाढी आउँदाखेरि कसैलाई उद्धार गर्नु पऱ्यो कसैलाई विपद आइलागे नगर प्रहरीले कसरी उद्धार गर्ने भन्ने विषयमा चार दिनदेखि धनगढी उपमहानगरपालिकाले नगर, नगर प्रहरीहरूलाई तालिम दिइरहेको छ हामी यहाँ तपाईँलाई देखाउन चाहन्छौँ त्यहाँ नगर प्रहरीहरू पानीमा यदि कोही डुब्यो अथवा बगिहाल्यो भनेपछि पानीभित्र कसरी खोजी गर्ने भन्ने विषयमा तालिम चलिरहेको छ यहाँ थुप्रै नगर प्रहरीहरू चाहिँ प्रशिक्षण लिइरहनु भएको छ जस्तो कि पानीभित्र डुबेको अथवा बाहिर नदेखिएको अवस्थामा धमिलो पानीभित्र कसरी मान्छे अथवा अरू केही कुरा खोज्नु पऱ्यो भनेपछि कसरी खोज्ने भनेर गोताखोर तालिम यहाँ चलिरहेको हामी देखाइरहेका छौँ तपाईँलाई र योसँगै हामी यता तलतिर देखाउन चाहन्छौँ यो पारिपट्टि कञ्चनपुर र यता कैलाली जिल्लाको सिमानामा बग्ने यो मोहना नदी अलि तल यो पुलभन्दा तल गयो भनेपछि चाहिँ पारिपट्टि भारत र पारिपट्टि नेपालको यो सिमाना भएर बग्ने नदी हो मोहना नदीले ठुलो कटान गर्छ बाढी यहाँ आउने गर्दछ यहाँ कैलाली जिल्लाका खास गरिकन यो रोरा नदी चुरे पथ्रिया त्यसपछि यतापट्टिको कान्द्रा नदी शिवगङ्गा खुटिया गोदावरी लगायतका थुप्रै नदीहरू यो यही नदीमा मिसिएर यो ठुलो बन्ने गर्दछ मोहना र यहाँ बाढी पनि ठुलो सङ्ख्यामा आउने गर्दछ ठुलो मात्रामा बाढी आउने गर्दछ र यो बाढीबाट अब विपद आउन नदिनका लागि उपमहानगरपालिकाले यहाँ डुङ्गाबाट उद्धारदेखि लिएर यहाँ गोताखोरको तालिम चाहिँ आफ्ना नगर प्रहरीहरूलाई दिइरहेको छ र विपदको तयारी गरिँदैछ केही दिन अगाडि मात्रै नेपाल प्रहरी सशस्त्र प्रहरीलाई उपमहानगरपालिकाले नै यो विपदबाट कसरी बच्ने के के सामानहरू चाहिन्छ सुरुवातमै चा। तयारी अवस्थामा राख्नुपर्छ भनेर रा बुट पेडल हेलमेट लाइफ ज्याकेट लगायतका उपकरणहरू दिएको थियो हामी तपाईँलाई देखाउन चाहन्छौँ यहाँनिर उहाँहरू प्र्याक्टिस गरिराख्नु भएको छ एकजना कर्मचारी त्यहाँ पानीमा बगिरहेको अवस्थामा हुनुहुन्थ्यो र बाहिरबाट डोरीले डोरी बाँधेर गएका एउटा अर्को नगर प्रहरीले चाहिँ उनको उद्धार गरेर सुरक्षित बाहिर ल्याएको दृश्य हामी देखाइरहेका छौँ यहाँ विभिन्न तरिकाबाट तालिमहरू भइरहेको छ नगर प्रहरीहरूलाई लगातार चार दिनदेखि यो तालिम दिइँदैछ हामी तपाईँलाई अर्को दृश्यतिर देखाउँ त्यहाँ चाहिँ बोटमा डुङ्गामा अलि ठुलो नदी यो मोहना यति सानो मात्रै हुँदैन बर्खामा बाढी आएपछि निकै ठुलो रूप लिन्छ यो मोहनाले र त्यति बेला यो बाढीबाट भोगिरहेका मान्छेहरूलाई अथवा कसैलाई उद्धार गरेर बाढी यहाँ नदीमा मात्रै आउँदैन यो नदीको बाढी बस्तीतिर पस्ने गर्दछ बजारतिर पस्ने गर्दछ त्यति बेला चाहिँ नागरिकहरूलाई कसरी उद्धार गर्ने भन्ने विषयमा चाहिँ बोटबाट डुङ्गाबाट चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सुरक्षित ठाउँसम्म सार्नका लागि उद्धार गर्नका लागि पनि एउटा अर्को टोली बनाइएको छ त्यो टोलीले पनि नदीमा अहिले अभ्यास गरिरहेको छ केही दिनदेखि हामी यो देखाइरहेका छौँ विपदजन्य घटनालाई रोक्न नसकिए पनि पूर्व तयारी गर्ने हो भने ती घटनाबाट हुने जीव धनको सुरक्षा चाहिँ गर्न सकिन्छ त्यही भएकोले बाढी पहिरो जस्ता घटना आफ्नो गाउँठाउँमा हुनसक्ने अवस्था के छ सबै ओडा र पालिकाले तयारी गर्नुपर्ने हुन्छ र तयारी सँगसँगै आफ्ना वडापालिकासँग त्यो अवस्थाको जानकारी गराई समयमै सचेत रहन जरुरी छ निखिल आचार्य नेपाल टेलिभिजन सुदूरपश्चिम प्रदेश धनगढी कैलालीको धनगढी उपमहानगरपालिका बाह्रका स्थानीयले नापी भएको दुई दशक बिते पनि जग्गाको लाल पूर्जा प्राप्त गर्न सकेका छैनन् चुनावका बेला जनप्रतिनिधिहरूले जग्गाको लाल पूर्जा दिलाउने बासा गर्दै भोट मागे पनि अहिले फर्केर नहेर्ने गरेको त्यहाँका स्थानीयहरूको गुनासो छ जग्गाको लाल पूर्जा नहुँदा महत्त्वपूर्ण काम गर्न नसकेको उनीहरूको भनाइ छ कैलालीको धनगढी उपमहानगरपालिका बाह्रका स्थानीयहरूले दशकौँदेखि जग्गा धनी पूर्जा पाउनु भएको छैन दुई हजार बयालिस सालभन्दा अगाडि विस्तार भएको उक्त बस्तीका स्थानीयहरूले जग्गा धनी पूर्जा बनाउन पहल गरिदिन स्थानीय सरकारलाई आग्रह गरिरहनु भएको छ सोही बस्तीका पृथ्वीन चौलागाई दुई हजार बयालिस सालमा उक्त क्षेत्रमा आएर बसोबास सुरु गर्नुभएको थियो त्यति बेला स्व क्षेत्रमा सबै वन रहेको र वन फडानी गरेर बस्ती विस्तार गरिएको उहाँले बताउनुभयो सरकारले दुई हजार सन्ताउन्न सालमा नाप जाँच गरेर जग्गाको मालिक बनाइदिए पनि हालसम्म जग्गा धनी पूर्जा नपाएको उहाँले बताउनुभयो हामी लगभग होला हजुर यहाँ पूर्जै नपाएको यही यो सिद्धार्थै नगरमा छ सय सात सय परिवार होला हजुर सुकम भाइ हामी पुर्जै नपाएका अब त्यो सेतो लाल पूर्जा सन्ताउन्न सालमा दीर्घराजबाट पालामा ऊ आयुको अध्यक्ष थियो उहिले उ गरेका कहीँका आएका छन् कहीँका आयो झलिगयो भनेर माल मालपतमा बनिया छन् छैनन् त्यो पनि थाहा छैन सो ठाउँमा विभिन्न जिल्लाहरूबाट धेरै मानिसहरू बसाइसराई गरेर आउनुभएको छ अहिले त्यो वाडाका करिब पाँच सय बढी परिवार जग्गा धनी विहीन छन् पटक पटक भूमि समस्या समाधान आयोग गठन भए पनि कुनै आयोगले समस्या समाधानमा सोचे जस्तो पहल गर्न नसकेको स्थानीयहरूको आरोप छ दुई हजार अठाउन्न सालमा नापी भयो होइन एउटा अस्थायी हजुर अस्थायी लाल पूर्जा हामीले सेतो लाल पूर्जा पाएका छौँ तर त्यही कुनै कुनै काम छैन त्यसको कुनै ठाउँमा त्यो हुँदैन मान्यता छैन खालि खोस्टको रूपमा हामीले राख्यौँ अहिलेसम्म सबभन्दा समस्या उसको लालपूर्जा मात्रै छ अरू अहिले अदसिया कुरा भयो अदस्य काम गरिराखेका छु अहिले डेढ वर्ष पनि भइरहेको छैन अदस्युने सबै कुरा अहिले एक होला चार पाँच वर्ष गरिनु हो धनगढी उपमहानगरपालिका बाह्रका अध्यक्ष शेरबहादुर महराले पुसमागदेखि जग्गा नाप्न सुरु गरे पनि प्राविधिक त्रुटि भएकाले फेरि नापजाँच गर्नुपर्ने बताउनु भएको छ उहाँले जग्गा धनी पूर्जाका लागि चौध पटक फर्म भर्न लगाए पनि राजनीतिक अस्तव्यस्तताका कारणले हालसम्म पुरा नभएको बताउनुभयो आउँदो वर्षसम्म यो समस्या समाधान गर्ने पहल भइरहेको उहाँको भनाइ छ पटक नपायौँ तर दुईपटक नपाए पनि अहिले आएर रिजल्ट चाहिँ सुन्ने आयो केही न केही बिग्रियो प्राविधिक कारणवश भनेर भन्नुभएको छ र मैले प्रेस गर्दा अब अहिले के खालको कुरा भएको छ भने अन्तिम पटक सूचना प्रकाशन गर्ने फेरि छुटफुटको र अनि असोजको महिना पहिलो हप्तादेखि चाहिँ हामीले सुरु गर्ने नापी गराउने र अनि त्यसको लाल बुर्जा वितरण गर्ने भन्ने तयारीमा लागेका छौँ सरकारले भूमि सम्बन्धीको समस्यालाई पटक पटक चुनावी एजेन्डा बनाए पनि समस्या समाधानमा पहल नगरेको नागरिकहरूको आरोप छ राजन जयगढी न्युज नेपाल टेलिभिजन सुदूरपश्चिम प्रदेश ब्युरो धनगढी कैलालीमा <को> खोलाले बगाउँदा एक बालिकाको मृत्यु भएको छ शुक्रबार गोदावरी नगरपालिका बाह्रमा खहरी खोलाले बगाउँदा सोही ठाउँका भीमबहादुर खत्रीकी छ वर्षीय छोरी गीता खत्रीको मृत्यु भएको प्रहरीले जनाएको हो बालिकालाई स्कुलबाट घर फर्किने क्रममा खहरी खोलाले बगाएको प्रहरीले जनाएको हो इलाका प्रहरीकारले माला खेतीका अनुसार बालिकाको स बगेको स्थानबाट दुई मिटर तल मृत्यु अवस्थामा फेला पारेको थियो टोटीमा घर भत्किँदा एक महिलाको मृत्यु भएको छ शनिबार राती दिपायल सिलगढी नगरपालिका पाँच गैराकी तिस वर्षीय गङ्गा मलासीको घर भत्किएर च्यापिँदा मृत्यु भएको प्रहरीले जनाएको छ सा। चारखोटा भएको एकताले घर फत्किँदा सुही घरमा सुतेकी मलासीको च्यापिएर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय टोटीले जनाएको छ घटना पछि राति नै जिल्ला प्रहरी कार्यालय डोटीबाट प्रहरी नायब निरीक्षक आन सिंह धामीको कमान्डमा प्रहरी टोली घटनास्थलमा खटिएको थियो दसजनाको उक्त टोलीले उद्धारको कार्य गर्दा बिहान पाँच बजे मलासीको शब निकालेको थियो घटनाको अनुसन्धान अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ हाल देशमा मनसुनी वायुको प्रभाव रहेको छ जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल देशभर आंशिकदेखि सामान्य बदली रही सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ राति भने देशभर सामान्यदेखि पूर्ण बदली रही सबै प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा राति पनि मेघ गर्जन चट्याङ सहित भारी वर्षाको समेत सम्भावना रहेको महाशाखाले जनाएको छ वर्षाका कारण सडक तथा हवाई यातायात स्वास्थ्य कृषि पर्यटन लगायतका क्षेत्रहरू र दैनिक जनजीवन समेत प्रभावित हुन सक्ने महाशाखाको आकलन छ त्यसकारण हावाहुरी भारी वर्षा मेघ गर्जन चट्याङ गेग्रान बहाव बाढी पहिरो तथा भुछिएका कारण हुन सक्ने जोखिम वा क्षतिबाट बस्न आवश्यक सतर्कता अप्नाउन उहाँशाखाले सबैलाई अनुरोध गरेको छ कैलाली र कञ्चनपुरबाट एकै दिन लागू औषधसहित पाँचजना पक्राउ परेका छन् कञ्चनपुरबाट तीन र कैलालीबाट लागू औषधसहित दुई गरी पाँचजना पक्राउ परेका हुन् कैलालीको टिकापुर नगरपालिका नौ खक्रौलाबाट नौ सय अस्सी मिलिग्राम लागू औषध सहित दुईजना शुक्रबार राति पक्राउ परेका छन् प्रहरी चौकी कालाकुण्डाबाट खटिएको प्रहरी गस्ती टोलीले टिकापुर नगरपालिका एकका अठाइस वर्षीय विनोद चौधरी र ओडा नम्बर तिनका छत्तिस वर्षीय लङ्क चौला गाई लागु औषधसहित पक्राउ परेका हुन् दुवैजनालाई एक थान मोटरसाइकल सहित नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ त्यस्तै कञ्चनपुरको बेलौरी नगरपालिका दस सडक घाटबाट एक ग्राम लागु सहित थप तिनजना पक्राउ परेका छन् शुक्रबार साँझ बेलौरी नगरपालिका दस सडक घाटका बाइस वर्षीय सुरज चौधरी सहित तिनजनालाई लागु सहित पक्राउ गरेको प्रहरीले जनाएको हो प्रहरीले धनगढीका दुई स्थानबाट भन्सार छलीका सामान जफत गरेको जनाएको छ साथै भन्सार छलीका सामानमा संलग्न एकजनालाई पक्राउ समेत गरिएको छ धनगढी गर उपमहानगरपालिका तिन भन्सार नजिकबाट भन्सार छलीका करिब पन्ध्र हजार चार सय पैँतिस रुपियाँ बराबरका सिनी कुर्ती धोती साडी लगायतका सामान शुक्रबार साँझ व्यवहारिसी अवस्थामा बरामद गरेको प्रहरीले जनाएको छ त्यस्तै धनगढी उपमहानगरपालिका तिन सहिद गेट नजिकबाट भन्सार छलीका करिब एक लाख बिस हजार बराबर का सा, साथ का का, ले बराबरका ट्राउजर ट्री सर्ट जुत्तासहित घोडाखोडी नगरपालिका एकका सत्ताइस वर्षीय प्रेम शाहीलाई शुक्रबार राति पक्राउ गरिएको प्रहरीले जनाएको छ नेपाल परिवार नियोजन सङ्घ कैलाली शाखाको अध्यक्षमा सुरेन्द्र बम चयन हुनुभएको छ शाखाको तिसौँ वार्षिक साधारण सभाबाट उहाँ पुनः अध्यक्षमा चयन हुनुभएको हो सङ्घकोषाध्यक्षमा जनकराज जोशी महिला सदस्यमा भगवती बडाल युवा सदस्यमा स्तुति आचार्य र मुनिका बडु मारञ्जना जोशी कुष्मा जोशी वीरेन्द्र विष्ट र सुभाष चन्द्र उपाध्याय चयन भएका छन् उनीहरू तीन वर्षका लागि चयन भएका हुन् सङ्घको तिसौँ साधारण सभामा वार्षिक कार्यक्रम तथा आर्थिक प्रतिवेदन समेत सार्वजनिक गरिएको थियो जिल्ला खुला कार्यालय बसाङका तत्कालीन कार्यालय प्रमुख र नायब सुब्बालाई विशेष अदालतले भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेको छ विशेष अदालतको इजलासले मुद्दा दर्ता भएको तीन वर्षपछि कसुर कायम हुने फैसला गरेको हो अख्तियार दुरूपयोग अनुसन्धान आयोगले दुई हजार छत्तर फागुन बाह्र गते हुला कार्यालय बसाङका प्रमुख बहादुर कडायत र नायब सुभाष शिवराज उपाध्यायलाई प्रतिवादी बनाएर मुद्दा दायर गरेको थियो विशेषले दुवै पक्षका कानुन व्यवसायीलाई सजाय निर्धारण पूर्वको प्रतिवेदन प्रतिवेदनअसार सत्ताइस गते भित्र पेस गर्न भनिएको छ भने असार अठाइस गते सजाय निर्धारण हुनेछ कडायतले एक करोड छ्यातर लाख चार हजार रुपियाँभन्दा बढी सरकारी रकम व्यक्तिगत काममा प्रयोग गरेको इजालसको ठहर छ उनले सो रकम फिर्ता गर्ने भनेर कबुल गरेको स्वीकार गरेका थिए त्यस्तै नासु उपाध्यायले करोड पचपन्न लाख बढी रकम हिनामिना गरेको उल्लेख छ दुवैजनालाई तिन वर्षभन्दा बढी कैद सजाय हुने भएकाले दुवै पक्षका कानुन व्यवसायीसँग सजाय निर्धारणका लागि प्रतिवेदन माग गरिएको छ कार्यालयका प्रमुख कडायत्र नासु उपाध्याय मिलेर रजिस्टरमा जम्मा भएको देखाउने तर सर्वसाधारणले जम्मा गर्न ल्याएको रकम निजी प्रयोगमा खर्च गर्ने गरेका थिए दुवैजना मिलेर एक हजार सात सय एकजनाको बचत हिनामिना गरेका थिए दुवैजना मिलेर चार करोड पन्चानब्बे लाख अनियमितता गरेको अख्तियारको अनुसन्धानले पुष्टि पारेको छ बझाङमा आर्थिक वर्ष दुई हजार सत्तरी एकात्तरमा हुलाक बचत सैङ बैङ्कले सेवा सुचारू गरेकोमा पहिलो वर्ष नै साढे तिन करोडको हाराहारीमा रकम जम्मा भएको थियो जसमध्ये चौहत्तर लाख बढी रकम सोही वर्ष नायब सुाध्यायले हिनामिना गरेका थिए सेवा सुरु गरेको चार वर्षसम्म कडायत उपाध्याय मिलेर भ्रष्टाचार गरेको अख्तियारको दाबी छ आर्थिक वर्ष दुई हजार चौहत्तर पचहत्तरसम्म दुवैजना मिलेर बचत रकम व्यक्तिगत प्रयोजनमा प्रयोग गरेका थिए र उल्टै बचत बैङ्क घाटामा गरेको छुट्टा विवरण पेश गरेका थिए मुद्दा विचाराधीन रहे पनि गत वर्ष असोचमा भने सर्वसाधारणको हिनामिना भएको बचत रकम सरकारले फिर्ता पठाइसकेको छ दुई माघ छ्यात्रमाग चौबिस गते अनुसन्धानका लागि अख्तियारले कडायत र उपाध्यायलाई नियन्त्रणमा लिएको थियो मुद्दा दर्ता भएपछि विशेष अदालतको इजलासले दुवैजनालाई धरौटीमा रिहा गरेको थियो विशेषले कडायतसँग पन्ध्र लाख र उपाध्यायसँग बाह्र लाख धरौटी माग गर्ने आदेश गरेको थियो सार्वजनिक कोषको संरक्षण गर्नुपर्ने दायित्व बोकेका कार्यालय प्रमुख कडायतले लापरवाही एवं बन्दनीयतपूर्ण रूपमा सार्वजनिक कोषको दुरुपयोग गरेको मासेको र निजी प्रयोगमा ल्याएको दावी अभियोग पत्रमा छ सुदूरपश्चिम प्रदेशमा मानव अधिकार उल्लङ्घनका घटना बढ्दै गएका छन् अनौपचारिक सेवा केन्द्र इन्सेकको पछिल्लो एक वर्षको तथ्याङ्क अनुसार मानवाधिकार उल्लङ्घनका घटना बढ्दै गएका हुन् धनगढीमा मङ्गलबार भएको सुदूरपश्चिम प्रदेशमा मानवाधिकारको अवस्था विषयक का अन्तर्क्रिया कार्यक्रममा इन्सेकले मानवाधिकार उल्लङ्घनका घटना बढ्दो रहेको जानकारी गराएको थियो इन्सेकले तयार पारेको सन् दुई हजार बाइसदेखि दुई हजार तेइस जुनसम्मको डाटामा यहाँ मानवाधिकार उल्लङ्घनका घटना बढ्दो देखाएको छ सन् दुई हजार बाइसमा सुदूरपश्चिम प्रदेशका अठासी स्थानीय तहमध्ये दस स्थानीय तहमा मानवाधिकार उल्लङ्घन तथा ज्यादतीका घटना उल्लेख अभिलेख नभएको इन्सेक सुदूरपश्चिम प्रदेशका संयोजक खडक खडगराज जोशीले बताउनुभयो सबैभन्दा बढी धनगढी उपमहानगरपालिकामा दुई सय सात पीडित भएको इन्सेकको अभिलेखमा उल्लेख छ यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ हेडलाइन्स पुनः एकपटक कैलालीको महत्वपूर्ण अन्तर्राष्ट्रिय जैविक मार्ग रहेको बसन्ता वन क्षेत्र बाढी पीडितको आश्रय स्थल बन्दै अतिक्रमण नरोकिँदा जैविक महत्त्वको बसन्ता वन सङ्कटमा धनगढीमा विपद आइहाले कसरी उद्धार र सुरक्षा दिने भन्ने विषयमा नगर प्रहरी निरन्तर अभ्यासमा मोहना नदी लगायतका स्थलमा विपदको पूर्व तयारी हुँदै नापी भएको दशकौँ बिते पनि जग्गाको लाल पूर्जा प्राप्त गर्न नसकेको धनगढी उपमहानगरपालिका बाह्रका स्थानीयको गुनासो चुनावका बेला जनप्रतिनिधिहरूले जग्गाको लाल पूर्जा दिलाउने बासा गर्दै भोट मागे पनि अहिले फर्केर नहेर्ने गरेको भनाई र जिल्ला हुला कार्यालय बसाङका तत्कालीन कार्यालय प्रमुख र नायब सुब्बालाई विशेष अदालतले भ्रष्टाचार मुद्दामा दोषी ठहर गर्यो हवस् त अहिलेलाई सुदूरपश्चिम न्युज यति नै राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन हामीलाई भने बिदा दिनुहोस् नमस्कार